सबैजनालाई नमस्कार। फेरि पनि वेलकम छ मेरो युट्युब च्यानलमा। अब ट्रिगोनोमेट्री को डिमान्ड आएसँगै मैले चाहिँ क्वेसन ब्याङ्कबाट ट्रिगोनोमेट्रीको चाहिँ भिडियो बनाउनुपर्छ भनेर बनाइरहेको छु हैन। पेज नम्बर 597 अस्मिता ओल्ड इज गोल्डबाट ट्रिगोनोमेट्रीको म सुरुदेखि अन्तिमसम्म सबै भिडियोहरू बनाउँछु। सुरुदेखि हेर्नु होला। ट्रिगोनोमेट्री त्यति खासै गाह्रो छैन। बेसिक कुरा सामान्य कुरादेखि लिएर पछि प्रुफहरू कसरी गर्नुपर्छ भन्ने कुराहरुसम्म गर्दिएको छ। यसबाट जम्मा 15 मार्क्सको आउँछ क्वेशन है त। सजिलो छ, ट्रिकहरू दिएको छु, हेर्नु होला। ल सुरु गरौँ। ट्रिगोनोमेट्रीको पहिला तिमीले के थाहा पाउनु पर्यो? फर्मुलाहरु थाहा पाउनु पर्यो हैन। फर्मुला के छ? सुरुमा यहाँ फर्मुलाको लिस्ट बनाम ल। एउटा फर्मुलाको लिस्ट के छ? sin 2a को फर्मुला। sin 2a को फर्मुला कति वटा छ? के हो? 2 sin a cos a। अनि 10 वाला पनि छ। के हो? 210a by 1 plus 10 square a। प्लस कि माइनस? प्लस। किन? किनभने 10 छ, यो अरुको घरमा छ नि हैन। भनेको साइन त अरु हो नि त। भनेको पाउनालाई के गर्नुपर्छ? सत्कार गर्नुपर्छ, प्लस गर्नुपर्छ, हो कि हैन? यो साइनको भयो। अब cos 2a। cos 2a को फर्मुला ल पालै पिलो भन त। एउटा cos स्क्वायर a माइनस sin स्क्वायर a, अर्को 1 माइनस 2 sin स्क्वायर a, अनि अर्को 2 cos स्क्वायर a माइनस 1, अनि अर्को 1 माइनस 10 स्क्वायर a बाइ 1 प्लस 10 स्क्वायर a। यो सबै जान्नु पर्यो है। cos 2a भयो। अब आयो कुन? tan 2a। tan 2a को एउटै मात्र फर्मुला छ। के हो त्यो? 210a by 1 minus 10 square बाइ 1 माइनस आफ्नै घरमा चाहिँ अलिकति हेला हुन्छ नि त हैन। यति भयो। यति जान्यो। अब अर्को त्यो 9 को फर्मुला sin a plus b को सूत्र के हुन्छ? sin a cos b प्लस cos a sin b। अनि sin a minus b को के हुन्छ? sin a cos b minus cos a sin b। अनि cos a plus b को के हुन्छ? cos a cos b minus sin a sin b। cos a cos b minus cos मा चाहिँ माइनस हुन्छ है। sin a sin b यो सबै याद हुनुपर्छ। आउँछ नि हैन। अनि a minus b को फर्मुला के हुन्छ? cos a cos b plus cos a cos b प्लस sin a sin b। अनि tan a plus b को 10a plus 10b by 1 minus 10a 10b। 10a प्लस 10b बाइ 1 माइनस 10a 10b। अनि 10a प्लस a माइनस b को 10a minus 10b by 1 plus 10a माइनस 10b बाइ 1 प्लस 10a 10b। यति भयो हैन। अनि त्यसपछि त्यो d वाला पनि भनौँ न। sin c प्लस sin d को फर्मुला sin c प्लस d by 2 times cos c minus d by 2। 2 sin c minus sin d को 2 cos c minus d by 2 cos के हुन्छ? 2 cos c plus d by 2 times sin c minus d by 2। अनि cos c प्लस cos d को 2 cos c plus d by 2 times cos c minus d by 2। cos c minus cos d को 2 sin c minus c plus d by 2 times d minus c by d minus c by 2। यति भयो हैन। यति भयो। लु यति भएपछि लगभग हाम्रो सबै फर्मुला आयो। अब एउटा फर्मुला अझै बाँकी छ हैन। के हो त्यो? sin 3a cos 3a त्यो त छदै छैन। अर्को त्यो 2 sin a हो। पहिला sin 3a को फर्मुला भन त। sin 3a को 3 sin a minus 4 sin cube a। अनि cos 3a को 4 cos cube a minus 3 sin a। sin 3 cos a 3 cos a हैन। यति फर्मुला भयो। आउँछ यति? tan 3a को फर्मुला आउँछ? 3 10 a minus 10 cube 18 3 tan a minus 10 cube a a by 1 minus 3 10 square हो। 3 10 square यही हो। लु यति भयो हैन। अब त्यो 2
sin a cos b को फर्मुला बना लास्ट sin a plus b plus sin a minus b अनि cos अगाडि भयो भने के हुन्छ अब के रे cos a sin b मा sin a plus b minus sin a minus b अनि 2 cos a cos b मा 2 cos a cos b मा cos a plus b plus cos a minus b a minus b अनि 2 sin a sin b मा 2 cos a minus b minus cos a plus b a plus b आउँछ हैन यति आयो अब कास यो cos minus थीटा भनेको के हुन्छ cos theta cos थीटा sin minus थीटा भनेको minus sin theta minus sin थीटा tan minus थीटा भनेको minus tan theta minus tan थीटा हो नि हो अनि cos को उल्टो को हुन्छ sec sec मा पनि यही हुन्छ cosec मा यो हुन्छ cot मा यस्तो वाला हुन्छ माइनस वाला हुन्छ पुरा बुझ्यो अनि अब कास्ट रुल पनि हेरौँ ल एकचोटी C A S T कास्ट भनेको यहाँ चाहिँ कुन कुन पोजिटिभ हुन्छ cos C भनेको एउटा cos र यसको साथी sec यहाँ चाहिँ all यहाँ चाहिँ sin र यसको उल्टो cosec यहाँ चाहिँ tan र cot पोजिटिभ हुन्छ हो अब sin 180 डिग्री माइनस थीटा छ भने जहिले पनि हामीले यो बनाउँदा के बनाउनु पर्छ अरे या त 180 या त 360 बनाउनु सजिलो हुन्छ बुझ्यो नि अरु नगर्नु है क्लास 10 मा चाहिँ 9 मा चाहिँ हामी अरु पनि बनाउँथ्यौं 90 इन्टु वाला गर्यौं तर अब चाहिँ हामी के गर्ने 180 र 360 किनभने 180 प्लस गर्दा यो भेटायो माइनस गर्दा यो भेटायो भेटाएन अनि 360 माइनस गर्दा यो भेटायो प्लस गर्दा यो भेटायो सबै आयो कि आएन यतिमै हो ल sin 180 माइनस थीटा गर्दा के हुन्छ हेरौँ sin 180 यहाँबाट सुरु हुन्छ है जहिले पनि त यहाँबाट सुरु गरेर 180 भनेको यहाँ भयो माइनस भनेको अगाडि जाने कि पछाडी फर्किने यसरी पछाडी फर्किने हैन त साइन भयो कि भएन आफ्नै घरमा कि अरूको घरमा आफ्नै घरमा भयो भने के हुन्छ प्लस नै हुन्छ के हुन्छ अनि 180 र 360 मा साइनको साइन नै हुन्छ थीटाको थीटै हुन्छ भनेपछि यो प्लस चाहिँ लेखिराख्नु पर्दैन पुरा बुझ्यो अनि साइन 180 प्लस थीटा मा के हुन्छ हेरौँ त यहाँ देखि 180 अनि एकछिन है यहाँबाट 180 अनि प्लस भनेको अगाडि कि पछाडी अगाडि भनेको कुनमा पर्यो 10 अरूको घरमा पुग्यो अरूको घरमा भने के हुन्छ माइनस साइनको साइन अनि लास्टमा थीटा छ थीटा भयो साइन 360 माइनस थीटा गरौँ त यहाँ देखि 360 भनेको यहाँ भयो माइनस भनेको अगाडि कि पछाडी पछाडी फर्किने सी मा पर्यो भनेको अरूको घरमा भनेपछि के हुन्छ माइनस साइन थीटा अनि यहाँ 10 360 प्लस थीटा गरौँ त यहाँबाट हैन 360 भयो प्लस भनेको अगाडि जाने अल भनेको आफ्नै घरमा भनेपछि के हुन्छ प्लस 10 थीटा हुन्छ कुरा बुझ्यो यति कुरा बुझ्यो यो कास्ट रुल पनि यहाँ आयो नि त आज फर्मुला जति हामीले सबै सकायौं त्यसोभए तिमीहरुले यो सबै गर्न सक्छौ हेर त अब x यो sin 3a लाई sin a को रूपमा लेख्नु हो sin 3a को फर्मुला आउँछ नि आयो अनि यहाँ cos 2a को फर्मुला लेख्नु अरे cos वाला सक्छौ 3 नम्बरमा के भनेको छ cos 2a को फर्मुला लेख्ने cos a र sin a वाला cos a sin a वाला कुन फर्मुला हो यो cos स्क्वायर a माइनस sin स्क्वायर a अनि त्यसपछि cos 2a लाई tan a वाला सक्छौ अनि यो के हो sin 2a लाई tan a वाला फर्मुला अनि sin 2a को sin cos वाला भइहाल्यो sin 2a को tan वाला cos 2a को cos र sin वाला सक्छौ नि के हो cos 2a को cos र sin वाला cos स्क्वायर माइनस sin स्क्वायर cos 2a को cos वाला मात्र के हुन्छ cos 2a को 2 cos स्क्वायर माइनस cos 2a को sin वाला सकिहाल्छौ cos स्क्वायर a को सूत्र cos 2a को रूपमा अब चाहिँ उल्टाइदियो है cos 2a को लेख्ला नि फेरि cos स्क्वायर a को सूत्र चाहिँ cos 2a वाला 1 minus cos 2a by cos स्क्वायर a को cos 2a वाला भनेको छ नि त हामीले cos 2a बाटै गर्ने हो cos स्क्वायर वाला फर्मुला भन त 2 cos स्क्वायर a minus 1 हामीलाई cos स्क्वायर को निकाल भनेको छ कि छैन cos स्क्वायर चाहिँ पोजिटिभ हुनु पर्यो एक्लै हुनु पर्यो त हेर त यो यतै छ पोजिटिभ यसलाई यतै छोड्ने -1 यता चाहिँ के हुन्छ +1 हुन्छ अनि प्लस cos 2a = 2 cos स्क्वायर a भयो अनि cos स्क्वायर a मात्र निकाल भनेको छ नि त 2 यता चाहिँ के हुन्छ 1 + cos 2a / 2 यो सूत्र भयो therefore cos स्क्वायर a को सूत्र के रहेछ 1 + cos 2a /
2 रहेछ बुझेनौ अब यही cos A को सूत्र चाहिँ निकाल भनेको भए यो स्क्वायर के गर्ने यतापट्टि रुट हाल्दिने बुझ्यौ नि यसरी गर्ने त हेर त यो पनि आयो हैन cos 2a को sin वाला आयो cos स्क्वायर ला यो पनि आयो अब sin स्क्वायर को सूत्र cos 2a वाला सक्छौ cos 2a को कुन सूत्र लाउने 1 - 2 sin स्क्वायर a अब हेर त sin स्क्वायर नेगेटिभ छ यता ल्याउँदा के हुन्छ 2 sin स्क्वायर हुन्छ 1 - cos 2a हुन्छ अनि 1 - cos 2a अनि यो 2 तागा चाहिँ के हुन्छ बाइ 2 यो सूत्र हुन्छ सक्छौ tan 2a को tan वाला tan स्क्वायर a को cos 2a वाला सक्छौ नि अब cos 2a को कुन सूत्र लाउनु पर्यो यहाँ यो 10 वाला यो cos 2a को सूत्र 10 वाला भन त 1 - tan स्क्वायर a by 1 + tan स्क्वायर a अब के गर्ने क्रस गुणा गर्ने गर त क्रस मल्टिप्लाई cos 2a 1 जा सिधै गर ल cos 2a अनि प्लस cos 2a * tan स्क्वायर a cos 2a tan स्क्वायर a इक्वल टु 1 - tan स्क्वायर a भयो अब के को सूत्र निकाल भनेको छ tan स्क्वायर a को चाहिँ हो कि होइन त tan स्क्वायर जति एकातिर आउनु पर्यो यहाँ छ यसलाई पनि यता ल्याऊ बाँकी ल्याऊ त ल भनेपछि cos 2a tan स्क्वायर a यही छोड माइनस tan स्क्वायर a यता चाहिँ के हुन्छ प्लस tan स्क्वायर a भनेको हाम्रो यो गइसक्यो यो पनि गइसक्यो अनि के रहन्छ 1 अनि cos 2a यता चाहिँ के हुन्छ यो cos 2a यता चाहिँ के हुन्छ माइनस cos 2a अब tan को सूत्र निकाल भनेको छ हो कि होइन त यहाँबाट के गर्ने tan स्क्वायर साझा लिने अनि के रहन्छ cos 2a + 1 इक्वल टु 1 - cos 2a भयो अनि देयरफोर tan स्क्वायर a निकाल भनेको थियो नि 1 - cos 2a बाइ यसलाई के लेख्न मिल्छ 1 + cos 2a आयो यसरी गर्न मिल्छ सक्छौ नि बुझ्यौ नि कुरा अनि त्यसपछि हाम्रो कुन भयो यो गर्यो हैन cot 2a को सूत्र cot स्क्वायर वाला सक्छौ नि cot 2a को cot स्क्वायर a - 1 / 2 cot a सूत्र है यो अघि लेखेको थिएन म यो सूत्र हुन्छ cot 2a को के अरे cot स्क्वायर a - 1 / 2 cot a ल सक्छौ नि लु यहाँसम्म 10 नम्बरसम्म हामीले पढ्यौं अब तिमीहरूले यो गर्न सक्छौ लु ट्राई गर्नु यो फर्मुलाहरु जानिसक्यौ भोलि गरौँ न त यहाँ पछि ल हुन्छ नि आजले यति ग्रुप ए सम्म गरेका थियौं नि अब ग्रुप बी को हेरौँ ल म सर अलिअलि भन्छु है 1 नम्बरको हेर त तिमीलाई आइहाल्छ पनि हैन के छ भने प्रुफ दैट यो भनेको छ नि भनेको एलएचएस मा यो छ अनि यो प्रुफ गर्नु चाहन्छ के गर्नु पर्छ म सर अलिकति रफमा गर्दिन्छु ल एलएचएस मा के छ हेर त एलएचएस मा हैन sin क्यूब a प्लस cos क्यूब a अनि तलपट्टि के छ बाइ sin a minus cos a के छ रे sin a minus cos a हामीलाई के थाहा छ यहाँबाट के गर्नु पर्छ फर्मुला लाउनु पर्छ हैन कुन फर्मुला माथि हो कुन फर्मुला लाउनु पर्छ हेर न प्लस छ माथि होला कि माइनस छ हेरौँ त माइनस छ ल माथि माइनस छ हैन लु कुन फर्मुला लाउने भन त a cube minus b क्यूब को फर्मुला भन त a minus b times a square plus ab मात्र ab plus b square हैन अनि तलपट्टि के छ sin a minus cos a काट्यो अब मलाई भन त यहाँ sin स्क्वायर a plus cos स्क्वायर a छ हो कि हैन कति लेख्न पाउँछ 1 अनि के बाँकी छ sin a cos a याद छ sin a cos a छ भने के गर्नु पर्छ भन्ने याद छ 1/2 किन यहाँ 2 थप्नु पर्छ फर्मुला बनाउन 2 sin a cos a फर्मुला भन्छ हैन यहाँ 2 थप्यो भने के पनि थप्नु पर्यो 1/2 पनि थप्नु पर्यो ल थपौँ त 1 + 1/2 दिएपछि के दिनु पर्यो 2 sin a cos a भयो 1/2 छदैछ 2 sin a cos a के को फर्मुला हो sin 2a भयो आरएचएस यही छ बुझ्यौ नि सजिलै छ नि हैन अब यहाँ हेर त यो 2 नम्बरमा छ नि 2 नम्बरमा 1 - cos 2θ / sin 2θ छ यहाँ पक्कै पनि cos 2θ को कस्तो फर्मुला हाल्ने रे 1 काटिने वाला जहिले पनि 1 अनि cos 2θ छ भने चाहे बीचमा प्लस होस् चाहे माइनस होस् कुन दुईटा फर्मुला युज हुन्छ
कुन दुईटा एउटा 1 माइनस 2 sin स्क्वायर थीटा अनि अर्को 2 cos स्क्वायर माइनस 1 यो दुईटा मध्ये एउटा युज हुन्छ cos 2 थीटाको हो कि होइन तर कस्तो फर्मुला युज गर्ने अरे जुन फर्मुला हाल्दाखेरि 1 काटिन्छ त्यही फर्मुला हाल्ने ल त यहाँ हेर त कुन चाहिँ फर्मुला हाल्दा 1 काटिन्छ यो क्वेशनमा sin स्क्वायर कुन क्वेशन छ यो क्वेशनमा cos 2 थीटा छ प्लस 1 चाहिँ प्लसमा छ नि भनेपछि के चाहियो हामीलाई माइनस छ ब्र्याकेट दियो भने 1 माइनस 2 sin स्क्वायर थीटा फर्मुला हाल्यो भने के हुन्छ 1 माइनस 1 माइनस माइनस प्लस 2 sin स्क्वायर थीटा 1 1 काटिन्छ तलपट्टि sin 2 थीटाको फर्मुला के हुन्छ 2 sin थीटा cos थीटा हुन्छ हो कि होइन अनि त्यसपछि 2 sin स्क्वायर थीटा बाइ 2 sin थीटा cos अर्को लाइनमा मात्र काट्नु है यही लाइनमा काट्न मिल्दैन किन बीचमा प्लस र माइनस छ नि त 2 2 काटिन्छ एउटा साइन काटिन्छ अनि sin बाइ cos भनेको के हुन्छ tan थीटा प्रुफ हुन्छ नि त्यसरी यहाँ हेर त 1 + cos 2a छ कुन फर्मुला हाल्ने cos 2a को cos वाला 1 काटिने भनेको कुन चाहिँ हाल्दा काटिन्छ 2 cos स्क्वायर a माइनस 1 ब्र्याकेट दिइराख्नु पर्दैन 1 1 काटिन्छ अनि प्रुफ भइहाल्छ ल 4 नम्बर हेर त उ यस्तो छ के गर्ने यसको 4 नम्बरको यो दुईटा उस्तै छ है एउटा गर्दा हुन्छ कुन चाहिँ गर्ने कसरी गर्ने भनेको पावर 4 छ के गर्नु पर्यो स्क्वायरको गर्ने हैन लु गरौँ त के छ sin पावर 4v sin पावर 4v प्लस cos पावर 4v रफली गर्छु ल यो एलएचएस भयो यो के हुन्छ भन त sin स्क्वायर b को होल स्क्वायर cos स्क्वायर b को होल स्क्वायर अब दुईटा फर्मुला चाहिँ स्क्वायर प्लस b स्क्वायर को एउटा छ a प्लस b को होल स्क्वायर माइनस 2ab अर्को छ a माइनस b को होल स्क्वायर प्लस 2ab कुन चाहिँ लाउँदा हुन्छ हेर माथि अब कुन चाहिँ लाउँदा हुन्छ माइनस वाला हैन किनभने 1 चाहिँ पोजिटिभ चाहियो हैन 1 चाहियो नि त 1 त यो दुईटा जोड्दा मात्र 1 हुन्छ त त्यसकारण 1 वाला हालौं ल त के हुन्छ हेर त a प्लस b को होल स्क्वायर बाहिर चाहिँ माइनस वाला हैन माइनस 2ab भयो यो माथिको फर्मुला को हैन यो भनेको 1 को स्क्वायर 1 नै हुन्छ माइनस अब यहाँ सुन्नु sin b cos b छ भने के चाहिन्थ्यो sin b मात्र cos b मात्र छ भने के चाहिन्थ्यो यहाँ 2 चाहिन्थ्यो अनि 1/2 चाहिन्थ्यो तर यहाँ के छ स्क्वायर छ भने के चाहियो अब यसको पनि स्क्वायर चाहियो भनेको 2 को स्क्वायर कति हुन्छ 4 यहाँ क्यूब छ भने 2 को क्यूब भनेको 8 चाहिन्छ जहिले पनि त स्क्वायर भएकोले यहाँ अगाडि के चाहियो रे 4 चाहियो भनेपछि 2 त छदै छ 4 हालौं ल 1/4 दिएर इन्टु 4 दिउँ हुन्छ नि sin स्क्वायर b cos स्क्वायर b अनि के हुन्छ 1 माइनस 2 2 जा 4 हुन्छ हैन 1/2 यो भनेको के हुन्छ 2 sin b cos b को होल स्क्वायर हुन्छ भयो अनि त्यसपछि के हुन्छ भन त 1 माइनस 1/2 यो भनेको sin 2b को होल स्क्वायर भनेको sin स्क्वायर 2b भयो यही त छ नि आरएचएस भयो नि बुझेन तल्लोपट्टि पनि सेम छ त्यही फर्मुला लाउनु पर्छ किनभने सेम वाला छ बुझ्यो यो हेर त 6 नम्बरमा sin थीटा छ माथि sin 2 थीटा छ थाहा भयो sin 2 थीटा को कुन फर्मुला हाल्ने त्यही 2 sin a cos a वाला हैन के हाल्ने 2 sin थीटा cos थीटा हाल्ने अनि अर्को चोटी कमन लिन्छ हैन तलपट्टि चाहिँ के छ हेर त तलपट्टिकोमा 1 काट्नु कुन चाहिँ यो बीचको कि लास्टमा cos 2 थीटा को कस्तो फर्मुला हाल्ने 1 काट्नु किनभने 1 र cos 2 थीटा सँगै छ भनेको एउटै लाइनमा छ भनेपछि cos 2 थीटा को कस्तो फर्मुला हाल्ने 1 काटिने फर्मुला कुन हुन्छ 2 sin स्क्वायर थीटा माइनस 1 कुन हुन्छ 2 sin स्क्वायर थीटा माइनस 1 हाल्दा यो काटिन्छ अनि यहाँबाट के हुन्छ ए सरी 2 cos स्क्वायर थीटा माइनस 1 पो त हैन 2 cos स्क्वायर थीटा अनि कमन लिनु माथि पनि कमन लिनु काटिन्छ प्रुफ भइहाल्छ ल यो गर्नु बुझ्यो नि सकिन्छ नि 6 नम्बरको हो 7 नम्बरको हेरौँ त sin a 1/2 दिएको छ फाइन्ड द भ्यालु अफ sin 3a सजिलो छैन sin 3a को फर्मुला के हो भन त sin 3a को सूत्र के हुन्छ 3 sin a minus 4 हेरेर भन्दैछ कि नहेरे 3 sin a minus 4 sin cube a हो sin a को मान दिएकै छ 1/4 सरी 1/2 यहाँ पनि 1/2 दिएकै छ होल क्यूब गर्नु हिसाब गर्नु आन्सर निकाल्नु ल सक्छ नि अर्को हेरौँ त 8 नम्बरको हेर त sin
sin थीटा दिएको छ अनि cos 2 थीटाको मान निकाल भनेको छ त sin वाला फर्मुला के हो 1 - 2 sin स्क्वायर थीटा अनि त्यसपछि हाल्नु एन्सर निकाल्नु सक्छ नि 9 नम्बरको हेर त प्रुफ दैट cosec 2 थीटा - cot 2 थीटा = tan थीटा अरे सजिलो छ के छ अरे LHS मा के छ cosec 2 थीटा - cot 2 थीटा = के छ tan थीटा ल्याउनु छ नि के ल्याउनु छ tan थीटा ल्याउनु छ हेर त लु cosec 2 थीटा को सूत्र छ छैन यसलाई 1 sin 2 थीटा गरौँ यसलाई 1 tan 2 थीटा गरौँ हुन्छ दुईटैमा के हालौँ फर्मुला हालौँ दुईटैमा कुन फर्मुला हालौँ tan ल्याउनु छ tan वाला फर्मुला हालौँ ल किनभने यसको tan वाला मात्र फर्मुला छ यसको त धेरै छ दुईटा छ त tan वाला फर्मुला हालौँ दुईटैमा 1 sin 2 थीटा को फर्मुला 2 tan थीटा बाई तल नलेखेर सिधै माथि लेख्दा हुन्छ अहिलेलाई तलै लेखे ल बाई 1 प्लस tan स्क्वायर थीटा माइनस 1 tan 2 थीटा को फर्मुला 2 tan थीटा बाई 1 - tan स्क्वायर थीटा अनि माथि कुन जान्छ 1 + tan स्क्वायर यो थीटा सबभन्दा तल्लो जुन छ नि यो तल्लो यो चाहिँ कहाँ जान्छ माथि जान्छ किनभने यो डिभाइड हो इन्टु गरेपछि तलको माथि माथिको तल हुने हो हैन अनि सिधै 1 + tan स्क्वायर थीटा बाई 2 tan थीटा अनि तलपट्टि 1 - tan स्क्वायर थीटा बाई 2 tan थीटा अब आएन 2 tan थीटा के हुन्छ लस हुन्छ अनि माथि 1 + tan स्क्वायर थीटा माइनस 1 - tan स्क्वायर थीटा भयो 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 कि भएन भएन किन भएन माइनस दिएपछि के दिनुपर्छ ब्र्याकेट दिनुपर्छ है कहिले पनि याद गर्नु कि त ब्र्याकेट दिने मन छैन भने के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो हैन 1 + tan स्क्वायर थीटा - 1 + tan स्क्वायर थीटा हुन्छ हैन बाई 2 tan थीटा भयो मिलेन अब माथि के हुन्छ 2 tan स्क्वायर थीटा हुन्छ बाई 2 tan थीटा त्यो भयो कि भएन काट्यो एउटा काट्यो tan थीटा अरे चाहिँ सजिलो छ नि लु अर्को हेरौँ त कहाँ पुग्यो 10 नम्बरमा cos थीटा दिएको छ cos थीटा सक्छ नि cos 3 थीटा को फर्मुला के हो 4 cos cube थीटा - 3 cos थीटा अनि cos थीटा को मान दिएकै छ एन्सर आइहाल्छ सक्छ नि 11 नम्बर हेर त कति सजिलो छ नि sin 2a को सूत्र हाल्नु माथि तलपट्टि cos 2a को कस्तो सूत्र 1 काटिने सूत्र कुन चाहिँ हाल्दा 1 काटिन्छ 2 cos स्क्वायर a - 1 वाला यो तल्लो हेर त 12 नम्बरको cos 2a को निकाल भनेको चाहिँ sin a मात्र दिएको छ कसरी निकाल्नु cos a निकाल्नु पहिला cos a निकाल्नु पर्छ र ननिकाल्दा हुँदैन 2 थपेर बाइ 2 गर्दाखेरि हैन हौ हैन यो sin a दिएको छ cos 2 अनि cos 2a को निकाल भनेको छ यो के फर्मुला लाएर कुन चाहिँ के गर्ने cos a निकाल्नु सुरुमा हैन आउँछ अनि sin छ sin रुट cos 2 cos 2a को अर्को सूत्र छैन sin वाला cos 2a को सूत्र छैन sin वाला के हो फर्मुला 1 - 2 sin स्क्वायर अनि अरु किन निकाल्नु लु ग्रुप सी को हेर त 1 नम्बरको माथि हेर त LHS मा के छ हेर त cos 2 थीटा / 1 - sin 2 थीटा छ यतापट्टि 10 छ भनेपछि कुन वाला फर्मुला हाल्नु पर्यो 10 वाला दुईटैमा 10 वाला हाल्नु ठ्याक्क प्रुफ भइहाल्छ ल सक्छौ नि cos 2a को कुन फर्मुला हाल्नु 10 हेर त 10 वाला कुन हो फर्मुला 1 - tan स्क्वायर थीटा / 1 + tan स्क्वायर थीटा अनि तलपट्टि 1 - sin 2a को फर्मुला 2 tan a / 1 + tan स्क्वायर थीटा अनि के हुन्छ हेर त 1 - tan स्क्वायर थीटा / 1 + tan स्क्वायर थीटा जस्ताको त्यस्तै तलपट्टि के गर्ने लस लिने के लिने लस लिएपछि के हुन्छ हेर त 1 + tan स्क्वायर थीटा हुन्छ अनि -2 tan थीटा हुन्छ हैन यो र यो काट्यो अनि के हुन्छ 1 - tan स्क्वायर थीटा तलपट्टि के हुन्छ 1 + 10 थीटा 1 - 10 को 1 - tan थीटा को होल स्क्वायर कसरी a स्क्वायर - 2ab + b स्क्वायर छ नि त अनि यो के हुन्छ यो भनेको a + b a - b हुन्छ तलपट्टि जे छ त्यही लेख्दिने अनि एउटा काटिन्छ हेन्स प्रुफ्ड बुझेन ल सजिलै छ नि 2 नम्बरको सेम छ हैन 3 नम्बरको हेर त सक्छ 3 नम्बरको कसरी गर्ने
π/4 भनेको कति हो? π/4 भनेको 45 45 डिग्री हैन? 45 डिग्री अनि tan 45 प्लस a हुन्छ हैन? गर्ने चाहिँ कसरी? tan a plus b को सूत्रमा ल यता त त्यो गर्छौ ल यतापट्टि RHS मा के गर्ने RHS मा 1 cos 2a अनि यहाँ चाहिँ tan 2a नै हैन? अनि के गर्ने? अनि हेरौँ त sec 2a plus tan 2a छ नि 10 वाला सूत्र हाल्यो के छ अरे RHS मा sec 2a plus tan 2a छ नि sec 2a भनेको के हुन्छ अरे 1 cos 2a यतापट्टि tan 2a लु cos 2a को फर्मुला भन त 10 1 minus tan स्क्वायर a बाइ नलेखेर सिधै माथि लेख्दा हुन्छ नि 1 plus tan स्क्वायर ए है थीटा त्यो याद गर्नु ल ए छ भने ए नै थीटा छ भने थीटा नै tan 2a को फर्मुला 2 tan a बाइ 1 minus कति सजिलै आयो कि हैन लस भयो 1 minus tan स्क्वायर a अनि माथि के हुन्छ 1 plus tan स्क्वायर a plus 2 tan a भनेको के भयो माथि 1 plus tan a को होल स्क्वायर तलपट्टि a plus b a minus b हैन अनि के हुन्छ एउटा काट्यो 1 plus tan a by 1 minus tan a के गर्ने यहीबाट LHS निकाल्ने कि LHS छुट्टै गर्ने छुट्टै गर्ने हो भने यस्तो हुन्छ हेर LHS के छ 10 π/4 plus a थियो नि हैन 10 यो π/4 भनेको 45 plus a हुन्छ यो भनेको tan a plus b को फर्मुला tan a plus tan b by 1 minus tan a tan b हुन्छ भनेको 1 plus tan a 10 45 भनेको 1 हो नि त फेरि 10 45 1 हो लेख्नु परेन 10 LHS equal to RHS proved अब हैन म त यहीबाट निकाल्छु भन्यो भने यो गरेछ नि अब यो गर्नु अनि त्यसपछि यो गर्नु त्यसपछि यो गर्नु उल्टो गर्नु भइहाल्छ बुझ्यौ मैले गरिन ल सकिन्छ नि ल कति नम्बर भयो 3 नम्बर पनि भयो बुझेन ग्रुप सी को यति हो ल अर्को पनि हेरिहालौँ न ल अब हेर पेज नम्बर 599 मा के छ हेरौँ ल यो 599 मा यो सब मल्टिपल एंगल वाला भनेको अपवर्तक कोण वाला ल यसको फर्मुलाहरु पनि सेम हुन्छ हामीले अस्ति बाइ 2 वाला फर्मुला गर्यौं कि गरेनौं यहाँ चाहिँ लेख्यौं कि लेखेनौं नि तर फर्मुला आउँछ नि बाइ 2 वाला लेखौं त सर र के हुन्छ लु sin a को फर्मुला के हुन्छ भन त कसरी गर्ने रे पहिला sin 2 थप्ने अनि बाइ 2 थप्ने अनि के हुन्छ 2 sin a भनेको a/2 हुन्छ cos a भनेको फेरि a/2 अनि cos 2a भनेको cos a बनाउने यसलाई cos 2 दिएर बाइ 2 दिने अनि के हुन्छ यो cos 2 अनि यो a हुन्छ नि cos 2a को सूत्र के हुन्छ एउटा cos square a minus sin square अर्को 1 minus कहाँ sin square हुन्छ 2 sin 1 minus 2 sin square अर्को अनि 2 cos square minus 1 अनि अर्को 1 minus tan square by 1 plus tan square तर a भन्दाखेरि a/2 लेख्नु पर्छ हैन अनि tan a पनि सेम हो नि भनेको tan 2 into a/2 फर्मुला के हुन्छ 2 tan a by 2 tan a minus tan by 1 minus tan square a हुन्छ नि यो यसको सूत्र हामीले अर्को वाला लेखेका छैनौ नि यसको के हुन्छ यही हुन्छ 2 tan a by 1 plus tan square a/2 हुन्छ हैन त्यसरी sin 3a वाला पनि आउँछ नि sin a छ भने 3a कसरी बनाउनु 3 थपेर बाइ 3 दिनु अनि sin 3a को फर्मुला के हुन्छ 3 sin a minus 4 sin cube a हुन्छ नि बाइ 3 है तलपट्टि cos 3a को पनि सेम हो सक्छ नि त हेरौँ त अब फर्मुला सेम हो है गर्ने तरिका पनि सेम हो त हेर त यहाँ sin a को सूत्र sin a/2 र cos a/2 को रूपमा लेख्नुहोस् सेम भनेको sin a लाई के गर्नु 2 थपेर बाइ 2 दिनु sin 2a को सूत्र के हुन्छ 2 sin a cos a हुन्छ ल सिधै आउँछ नि सिधै लेख्दा भयो sin a को सूत्र tan a वाला सक्छ नि यता सक्छ नि त्यसपछि cos a को सूत्र cos square a minus sin square a वाला सक्छौ नि सकिहाल्छौ cos a को सूत्र cos square वाला मात्र के हुन्छ सूत्र यसको cos 2a को cos square वाला cos a को cos square वाला 2 cos square a minus 1 अनि सूत्र चाहिँ cos cos a को के cos a इक्वल टु के हुन्छ a/2 वाला हुनुपर्छ cos वाला हुनुपर्छ cos 2 a/2 cos 2 into a/2 अनि cos square वाला
2 cos square a ए लेख्नु हैन by by 2 minus minus 1 1 हैन त्यस्तै सानवाला सक्छौ नि त्यस्तै 10 वाला पनि सक्छौ नि ल सकिहाल्छ हैन by 2 त थप्ने हो नि त्यति हो cos अब उल्टो आयो है cos स्क्वायर a by 2 लाई चाहिँ अब cos a मा लानु पर्यो रे तर हाम्रो cos स्क्वायर वाला फर्मुला छ त छैन cos को चाहिँ के को चाहिँ छ फर्मुला cos a cos a कै छ त के गर्नु पर्यो यहाँ भन त cos a लाई नै cos 2a बनाउनु पहिला cos 2a भयो cos स्क्वायर छ नि भनेपछि cos स्क्वायर वाला फर्मुला भन त 2 cos square minus 1 a minus 1 अब हामीलाई cos a चाहियो नि त 2 cos square a by 2 यतै राखौँ हैन यसको चाहिँ सूत्र निकाल्नु भनेको छ नि त के हुन्छ cos minus 1 यता plus चाहिँ 1 cos a plus 1 1 plus cos a जे लेख्दा पनि हुन्छ भयो यो 2 यता चाहिँ के हुन्छ by 2 by 2 हुन्छ cos square a by 2 को सूत्र आयो बुझ्यो नि त्यस्तै sin square a को सूत्र पनि आउँछ नि त्यो sin वाला हाल्नु अनि त्यसपछि गर्नु ल यो tan a को सूत्र tan a by 2 सक्छौ नि tan square a by 2 को cos a वाला सक्छौ tan square a by 2 को नि फेरि cos a को होइन नि हेरौँ त यो कसरी गर्ने tan square a by 2 लाई cos a मा यो के cos 2a को 10 वाला सूत्र tan square a by 2 लाई केमा लानु अरे cos a मा लानु हैन हामीलाई त tan यसको फर्मुला छैन cos a को फर्मुला भन cos 2 into a by 2 10 वाला भन त 1 minus tan square by 1 plus 10 square a 10 square a हैन अब यो त चाहिदैन यो नहेर्नु है यो त हामीलाई चाहिदैन नि त यो त हामीले सजिलोको लागि मात्र बनाएको यो नहेर्नु योबाट हेर्नु ल के हुन्छ भन त अब क्रस गुणा गर cos a plus directly cos a into 10 square a by 2 equal to 1 minus 10 square a by 2 हैन यस्तो यसलाई गुणन गरेको अनि यो जस्ताको त्यस्तै क्रस गुणा गरेको अब के को सूत्र निकाल्नु छ अरे 10 square a by 2 को चाहिँ भनेपछि 10 square a by 2 जति कता हुनु पर्यो एकातिर लु सबैले यतापट्टि ल्याउँ ल cos भनेपछि cos a into 10 square a by 2 छदैछ यसलाई राखौँ plus 1 अनि अर्को चाहिँ यो छ नि यो यसलाई पनि यता ल्याउँ यो यता चाहिँ के हुन्छ प्लस 10 square a by 2 बाँकीलाई उता लैजाउँ 1 minus cos a भयो कुन कमन आउँछ यहाँ साझा 10 square a by 2 साझा आउँछ अनि रहन्छ के cos a plus 1 equal to 1 minus cos a भयो अनि के हुन्छ therefore 10 square a by 2 को सूत्र के हुन्छ 1 minus cos a by 1 plus cos a भयो बुझ्यो नि यसरी गर्नु पर्छ यो कति नम्बरको भयो 10 नम्बरको सर 1 मार्क्स को लागि यत्रो गर्नु त गर्नु त पर्यो त हैन कि त जान्नु पर्यो हो कि हैन मिस्टेक गर्नु भन्दा त गर्नु पर्यो परेन लु कटेको सूत्र पनि त्यसरी गर्न सक्छौ नि थाहा छ कि छैन कटेको सूत्र कट 2a को सूत्र थाहा छ कट स्क्वायर थीटा minus 1 by 2 cot थीटा वाला के कट स्क्वायर a minus 1 by 2 cot a फर्मुला छ नि के अरे कट 2a को सूत्र चाहिँ के हुन्छ कट 2a को सूत्र चाहिँ cot स्क्वायर a minus 1 by 2 cot a ल बुझ्यो नि अनि यहाँ a छ भने जम्मा by 2 त थप्छ नि हैन त्यति हो सपोज यो फर्मुला बिर्सियो भने चाहिँ के गर्ने यो फर्मुला बिर्सियो भने cot 2a को हामीलाई त थाहा छैन तर 10 त थाहा छ नि 1 by 10 2a लेख्न पायो त 10 2a को सूत्र भन त 2 10a by 1 minus 10 square a हुन्छ अनि सबलाई केमा चेन्ज गर्नु कटमा 1 minus 1 by cot square a हुन्छ अनि तलपट्टि 2 by cot a हुन्छ नि अनि के हुन्छ माथि लसा हुन्छ लसा के हुन्छ cot square a अनि माथि cot square a minus 1 तलपट्टि 2 by cot a हुन्छ नि हुन्छ अब क्रस के अरे यो डिभाइडलाई के गर्ने cot square a छ नि यो डिभाइडलाई इन्टु गरेर त के हुन्छ cot a by 2 हुन्छ एउटा cot a क्यान्सल अनि के आयो cot square a minus 1 by 2 cot a भयो यसरी गर्नु ल बिर्सिएछ भने ल यसरी हामी गर्न सक्छौं ल 1 नम्बरको हेर त अब यो अर्को वाला क्वेशन आयो फेरि यो वाला क्वेशन आयो हैन यो कुन फर्मुला लाग्ने फर्मुला क्वेशन हो यो ग्रुप बी मा ग्रुप बी को 1 नम्बर हेर त यहाँ हेर न sin 50 minus sin 30 by cos 30 minus cos 50 छ कुन वाला फर्मुला हाल्छ यहाँ
कुनवाला फर्मुला युज हुन्छ यो sin 50 माइनस sin 30 छ कुन फर्मुला sin c माइनस sin d तलपट्टि cos c माइनस cos d सक्छ हेरौँ ल एकचोटि कि बिर्सिसकेछ हौ छैन नि ल हेरौँ त के छ अरे sin 50 माइनस sin 30 छ नि LHS मा के छ sin 50 माइनस sin 30 बाई cos 30 माइनस cos 50 छ नि लु हेर sin c माइनस sin d को फर्मुला के हुन्छ अरे 2 cos cos अनि c plus d c by plus 2 d बोल्दैन त अर्को त टाइम्स times sin sin c minus c minus d by 2 हुन्छ तलपट्टि cos c minus cos d को फर्मुला भन त अब 2 sin c plus d by 2 times sin d minus c by 2 sin के रे d minus c उल्टो हुन्छ हैन अनिको 50 minus 30 by 2 हुन्छ हैन यो त सिधै दुईटा काट्दा पनि भयो हैन सेम सेम छ नि त अथवा अहिलेलाई किन काट्नु 2 2 मात्र काटौँ ल अहिले कुन कुन काटौँ 2 2 काट्यो अनि cos कति हुन्छ 50 र 30 80 भागा 2 भनेको 40 हुन्छ त्यस्तै यहाँ sin कति हुन्छ 20 भागा 2 भनेको 10 हुन्छ तलपट्टि sin 80 by 2 40 अनि यहाँ sin कति हुन्छ 10 काट्यो अनि कति हुन्छ cot 40 हुन्छ RHS भयो नि ल अनि यो सक्छौ हेर त यो सेम अघिको क्वेसन हो कि होइन उता गरेको अघिल्लो 2a वालामा यहाँ अघि 2a थियो यहाँ पनि 2a थियो यहाँ चाहिँ a वाला थियो हैन सेम फर्मुला हो भनेपछि कस्तो फर्मुला हाल्ने अरे यहाँ कसेको सुरुमा यो कसेलाई र साइनलाई के बनाउनु पर्यो sin a यसलाई by 2 2 a by 2 गर्नु पर्यो यहाँ पनि 2 थपेर by 2 अनि cos 2a को कस्तो सूत्र 1 काटिने अनि ठ्याक्क कमन लिनु प्रुफ भइहाल्छ ल अर्को हेरौँ त यो पनि सेम हो कि हैन हेर त यो अर्को 3 नम्बरको सेम हो नि सेमै हो नि यो पनि सेम हो यो पनि सेम हो कि हैन हेर त यो पनि अघि क्वेसन आएको थियो कि थिएन थियो नि अघि यहाँ sin 2a थियो यहाँ sin a थियो यहाँ cos 2a थियो यहाँ cos a थियो अघि के त यसमा के गर्नु पर्यो यो पनि 1 काटे यो sin a by 2 लाई त के गर्न सकिदैन कुन कुनमा चाहिँ 2 थप्ने sin यहाँ थप्ने एकचोटी अनि sin 2a को फर्मुला हाल्नु अनि यहाँ पनि हाल्ने अनि यहाँ cos 2a को कस्तो सूत्र हाल्ने 1 काटिने वाला अनि ठ्याक्क कमन लिनु के अरे काटिन्छ तलमाथि अनि प्रुफ भइहाल्छ ल सक्छ नि सक्छु अर्को अघि पनि थियो नि यो cosec 2a plus cot 2a वाला थियो कि थिएन भर्खर मैले गरिदिएको थिएँ नि माथि याद छ cosec 1 by sin 2a गर्यो प्लस 1 by tan 2a गर्यो अनि फर्मुला हालेको थियो नि त यहाँ पनि 2 थपेर के गर्नु पर्यो by 2 अनि गर्ने तरिका सेम ल यो के गर्ने होला 6 नम्बरको त गाह्रो छ त हैन यो 6 नम्बरको हेर त रुट 1 प्लस sin थीटा छ उतापट्टि यो ल्याउनु छ यता त के गर्ने सकिदैन RHS LHS मा चाहिँ के गर्ने होला रुट 1 प्लस sin थीटा लाई के गर्ने होला त LHS मा के छ रुट 1 प्लस sin थीटा छ नि यसलाई के गर्ने होला त 1 प्लस sin 2 into थीटा by 2 अब यहाँ हेर है याद गर्नु 1 र sin थीटा छ भने प्लस माइनस जेसुकै होस् 1 र sin थीटा छ भने sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा गर्नुपर्छ तर यहाँ थीटा त छैन यहाँ के छ थीटा by 2 छ त sin स्क्वायर थीटा by 2 प्लस cos स्क्वायर थीटा by 2 थप्नु पर्यो 1 को ठाउँमा ल जहिले पनि अनि यो 2 sin थीटा by 2 cos थीटा by 2 फर्मुलामा भएन a स्क्वायर प्लस 2a प्लस b स्क्वायर भयो a प्लस b को होल स्क्वायर काटेपछि सेम प्रुफ भयो कि भएन यही प्रुफ हुन्छ कि हुँदैन त्यसपछि 7 नम्बरको हेर त 7 नम्बरको के गर्नु पर्यो यहाँ पनि 2 थप्नु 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 पर्यो अनि कुन चाहिँ फर्मुला हाल्नु पर्यो यहाँ चाहिँ 1 काटिने फर्मुला हाल्नु cos 2a को बाकी त sin 2a को सिम्पल वाला फर्मुला छदैछ बुझ्यो नि यो गर्नु यो पनि प्रुफ भइहाल्छ यसको हेर त 8 नम्बरको एरिया ल 8 नम्बरको यहाँ पनि 2 थप्नु पर्यो यहाँ पनि 2 थप्नु पर्यो अनि cos 2a को कस्तो सूत्र 1 काटिने सूत्र काटिसकेपछि अनि कमन आउँछ माथि sin 2a को सिम्पल वाला कमन लिएपछि काटिहाल्छ यो सेम अहिको हो नि अहिले चाहिँ माइनस छ अघि प्लस थियो हैन
1 बाई sin थीटा गर्नु 1 बाई tan थीटा गर्नु अनि 2 थप्नु अनि त्यसपछि सूत्र हाल्नु एन्सर निकाल्नु ल यति नै गरौँ ल 9 नम्बरसम्म गरौँ बाँकी भोलि एकचोटि सर हेरौँ ल ल